जेल छ कोइले 3 सिटको होस्टेल छ कोइले क्लासबाट बेलुकाको 5 बजे ग्रुपबाट आनेहसेयो धेरै कोरियन भाषा पारखी मित्रजनहरूलाई एउटा सारथी बन्न सफल भएको छ। तमाम कोरियन भाषा पारखी मित्रजनहरूले मन पनि पराउनु भएको छ र सोही अनुसारले मेहनत पनि गरिराख्नु भएको मैले देखेको छु। यदि सब्स्क्राइब गर्न छुटेको छ भने सब्स्क्राइब गर्नु होला। स्टार्टिङबाट एन्डिङ टाइमसम्म टोटली पोस्ट हुने जानकारी गर्दछु। अब आज भने हामीले खनमुल भनेको भवन, वा र ग्वा भनेको र तथा अनिसँग छाङसो भनेको स्थल। ध्यान केन्द्रित गर्नु होला। छाङसो भन्ने कुराको लास्टमा सो आएको चाहिँ स्थल भन्ने बुझ्नुपर्छ। छाङसो भन्ने छाङसो ठ्याक्कै नबोलिकन यताबाट ओर्दोर गर्नु होला। र म फेरि पनि भन्छु, यहाँनिर छाङसो भनेको नि स्थल, यहाँनिर लास्टमा जम भनेको नि स्थल, स भनेको नि स्थल है। त्यस्तै गरी यहाँ ग्वान आयो भने पनि स्थल। फेरि सम्झिनु होला, छाङसोको सो आयो भने पनि स्थल, यदि ग्वान भन्ने आयो भने पनि स्थल, र यसको लास्टमा जम आयो भने पनि स्थल, स आयो भने पनि झन्डै स्थल, ठाउँ, कार्यालय भन्ने बुझ्नुपर्छ। बोल्नुस् त। खनमुल, खनमुल, खनमुल भवन, वा ग्वा, वा ग्वा र तथा अनिसँग खनमुल ग्वा छाङसो भवन र ठाउँ, खागे पसल, खागे पसल, जम पोइन्ट स्थान, पोइन्ट स्थान। अब म तपाईलाई यत्तिकै तरिकाले खागु भनेको फर्निचर हो, हामीले स्टार्टिङमै पढिसकेको। जम भन्यो भने पोइन्ट वा स्थान, खागु जम भन्यो भने फर्निचर पोइन्ट है। त्यस्तै गरी तपाईले विभिन्न प्रकारको, जस्तै खिम्ची चिगे जम भन्यो भने खिम्ची चिगे पाउने ठाउँ भनेको है। त्यस्तै जम भन्यो भने के हो, स्थान भन्ने बुझ्नुपर्छ। कुनै पनि नाउनहरू त्यसमा आएर जम भन्यो भने चाहिँ प्राप्त गर्ने स्थान रहेछ। जस्तै हामीले जम भन्ने शब्द लास्टमा यो स्थान भन्ने कुरा बुझ्नुपर्छ। फेरि एकचोटि भन्छु, जस्तै स भन्ने आयो भने चाहिँ विभिन्न कार्यालयहरू भन्ने बुझ्नुपर्छ है। स भन्ने आयो भने पनि विभिन्न कार्यालयहरू भन्ने बुझ्नुपर्छ। बोल्नुस् त। ख्याङछाल स प्रहरी कार्यालय, छाङसो, छाङसो स्थल, ठाउँ, खोङसा, खोङसा निर्माण, खोङसा हादा निर्माण गर्नु, खोङसा जाङ छाङसो, खोङसा जाङ निर्माण स्थल, खोङसा जाङ निर्माण स्थल, खोङसा जाङ जाङ स्थल, सो सो स्थल, स कार्यालय स्थल, खोङसा जाङ निर्माण स्थल, खोङवन, खोङवन, खोङवन पार्क, खोङवन, खोङवन पार्क, खोङजाङ, खोङजाङ, खोङजाङ कारखाना स्थल, कारखाना भएको स्थल, खोङजाङ छाङसो स्थल, खोङजाङ कम्पनी कारखाना, वेसा कम्पनी, खोङजाङ कारखाना, वेसा कम्पनी, खोयाङ, खोयाङ जन्मस्थान, जन्मघर, जन्मस्थान, खोङहाङ, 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 खोङहाङ एयरपोर्ट, खोङहाङ एयरपोर्ट, खोङहाङ
एयरपोर्ट खोङहाङ एयरपोर्ट खोजुङ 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 खोङजुङ खोङजुङ खोङगोङ थेजुङ सार्वजनिक खोङजुङ थेजुङ खोङगोङ खोङगोङ सार्वजनिक खोङजुङ थेजुङ खोङजुङ खोङगोङ सार्वजनिक ख्योहे चर्च ख्योहे चर्च खुक्चाङ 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 गको लगत्तै जो आएमा चको उच्चारण गरिन्छ खुक्चाङ फिल्म हल खुक्चाङ फिल्म हल एनर्जेटिक हुनुस् जबरजस्ती ठुलो आवाज गर्नु पर्दैन एनर्जेटिक चाहिँ हुन जरुरी छ खुक्चाङ फिल्म हल खुक्चाङ फिल्म हल यङवाग्वान ग्वान स्थान छाङसो स्थान सो स्थान जम स्थान ग्वान स्थान यङवाग्वान फिल्म हल यङवाग्वान फिल्म हल खुक्चाङ फिल्म हल यङवाग्वान फिल्म हल यङवाग्वान फिल्म हल नोङजाङ कृषि फार्म छाङसो स्थल नोङजाङ नोङजाङ कृषि फार्म छाङसो स्थल नोङअप कृषि काम नोङअप कृषि व्यवसाय खिसुक्सा होस्टेल खिसुक्सा होस्टेल खिसुक्सा खिसुक्सा होस्टेल याङसिकचाङ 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 गको लगत्तै जो आएमा चको उच्चारण गरिन्छ याङसिकचाङ माछा फार्म याङसिकचाङ माछा फार्म याङ्गेजाङ कुखुरा फार्म याङ्गेजाङ कुखुरा फार्म याङ्गेजाङ कुखुरा फार्म वयाङ्गान वयाङ्गान गाई गोठ याङउ गाई गोठ वयाङ्गान वयाङ्गान उषा याङउ गाई गोठ उषा गाई हुर्काउने ठाउँ उषा गाई हुर्काउने ठाउँ गाई गोठ छुक्सा गोठ छुक्सा गोठ छुक्सा गोठ छुक्सा गोठ थ्वेजी उरी थ्वेजी उरी थ्वेजी उरी बङ्गुर फार्म थ्वेजी उरी बङ्गुर फार्म थ्वेजी उरी बङ्गुर फार्म याङदोन याङदोन बङ्गुर फार्म याङदोन बङ्गुर फार्म याङदोन बङ्गुर फार्म याङदोन बङ्गुर फार्म खोयोङ सेन्टर खोयोङ सेन्टर रोजगार केन्द्र सेन्टर जाङ जाङसो फल्ली री ग्वान सो जम स्थल खोयोङ सेन्टर रोजगार केन्द्र सेन्टर सेन्टर थोङसाम थोङसामुसो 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 स्थानीय कार्यालय वडा कार्यालय थोङसामुसो वडा कार्यालय कोचिप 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 कोट फुल छिप घर
अब तपाईले यसैलाई पाङ भनेको रोटी पाउरोटी, चिप भनेको घर रोटी पाउरोटी प्राप्त गर्ने घर, त्यसो भए रेस्टुरेन्ट। अब त्यस्तै गरी छाजाङम्योन भनेको चाउमिन, चाउमिनको फेरि चिप भनेको घर, त्यस्तै खोगी खोगी भनेको मासु, चिप भनेको घर, त्यसो भए त्यो घर होइन कि पसल भयो? बोल्नुस् त, कोचिप कोचिप। तल जाँदाखेरि हुने तहरूसँग ज ठोक्यो भने प्राय नै उच्चारण हुने यही नै हो। कोचिप फुल पसल, सुलचिप सुलजिप सुलजिप, भट्टी पसल, रक्सी घर, ख्वाली सामुसो ख्वाली सामुसो, नको लगत्तै र आएमा रको लगत्तै नआएमा लको उच्चारण गरिन्छ। ख्वाली सामुसो ख्वाली सामुसो, व्यवस्थापन कार्यालय, ख्वाली हादा व्यवस्थापन गर्नु, सामुसो अफिसको कार्यालय, सामुसो अफिसियल कार्यालय, ख्वाली हादा व्यवस्थापन गर्नु, ख्वाली व्यवस्थापन, ख्वाली हादा व्यवस्थापन गर्नु, ख्वाली व्यवस्थापन, सामुसिल अफिस, छाङसो स्थल, ख्वाली सामुसो ख्वाली सामुसो व्यवस्थापन कार्यालय, थेहाक्यो विश्वविद्यालय, थेहाक्यो विश्वविद्यालय, थेसागवान थेसागवान राजदूतावास, थेसागवान दूतावास राजदूतावास, थेसागवान राजदूतावास, थोसागवान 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 पुस्तकालय, सजम सजम पुस्तक पसल, मुन्गुजाम मुन्गुजाम मुन्गुजाम, मुन्बाङ्गु मुन्बाङ्गु स्टेशनरी स्टेशनरी, थोङमुलग्वान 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 चिडियाखाना, थोङमुलग्वान थोङमुलग्वान चिडियाखाना, मेफ्योसो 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 टिकट काउन्टर, मेफ्योसो टिकट काउन्टर, इबाल्सो इबालहादा इबालहादा कपाल काट्नु, छाङसो स्थल, ग्वान स्थल, सो स्थल, जम स्थल, इबाल्सो कपाल काट्ने स्थान, सैलुन, इबालहादा कपाल काट्नु, छाङसो स्थल, इबाल्सो सैलुन, मोग्योकथाङ मोग्योकथाङ मोग्योकथाङ, मोग्योकसिल मोग्योकसिल मोग्योकसिल, स्यावसिल स्यावसिल, योक्सिल योक्सिल, सिल कोठा सिल कोठा, मोग्योकहादा स्यावाहादा मोग्योकहादा स्यावाहादा, नुहाउनु, खसिल सिल कोठा, मोग्योकथाङ मोग्योकसिल स्यावसिल योक्सिल, नुहाउने कोठा नुहाउने ठाउँ, बाथरुम, स्यावाहादा मोग्योकहादा स्यावाहादा मोग्योकहादा, नुहाउनु, सिल कोठा
खसिल कोठा मोग्योकथाङ नुहाउने कोठा मोग्योकसिल नुहाउने कोठा स्यावसिल नुहाउने कोठा योगसिल नुहाउने कोठा फोगन्सो फोगन्सो स्वास्थ्य चौकी फोगन्सो स्वास्थ्य चौकी खोक्ची सेन्था खोक्ची सेन्था खोक्ची सेन्था कल्याणकारी केन्द्र खोक्ची सेन्था कल्याणकारी केन्द्र फेक्वाजम फेक्वाजम डिपार्टमेन्टल स्टोर फेक्वाजम डिपार्टमेन्टल स्टोर फेक्वाजम डिपार्टमेन्टल स्टोर फ्यालिहादा सहज हुनु फेनिजम सजिलैसँग 24 घण्टा खुल्ने पसल फेनिजम 24 घण्टे पसल फेनिजम 24 घण्टे पसल विनोद सर भित्र आउनु विनोद सर एकछिन बाहिर फेनिजम 24 घण्टे पसल छेवालयोङ सेन्था छेवालयोङ पुनः प्रयोग सेन्था सेन्टर छेवालयोङ सेन्था पुनः प्रयोग केन्द्र इबाल हादा कपाल काट्नु इबालजी इबालजा इबालजा कपाल काट्ने व्यक्ति इबाल हादा कपाल काट्नु छाङसो स्थल इबालजा कपाल काट्ने व्यक्ति सो सो सानो छुङ मध्यम थे ठुलो छासिन आफू सोजा सानो छुङ्जा मध्यम थेजा ठुलो याद गर्नुहोस् सोजा सानो छुङ्जा मध्यम थेजा ठुलो फेरि एकपटक सोजा सानो छुङ्जा मध्यम थेजा थेजा ठुलो एकपटक विनोद शर्मा नेउपाने सर अगाडि आएर किनभने यो टपिक अलि ठुलो पनि छ एउटा योजना जसले एउटै बेन्चबाट अहिले पछिल्लो समयमा कोरियन भाषाको असाध्यै इम्पोर्टेन्ट टपिकहरूलाई पनि सजिलैसँग धेरै कोरियन भाषा पारखी मित्रजनहरूको मनमा बस्न सफल यस जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको एउटा पिल्लरको रूपमा स्थापित जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको विशेष गरी स्टार्टिङ टाइमबाट रोपेको बिरुवा जसले सबैभन्दा राम्रो मल प्राप्त गरेर आज त्यो स्थापित भइसक्नु भएको छ। यदि तपाईहरु पनि जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको जुम अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने यो सेकेन्ड नम्बरमा रहेको 980669 17190 मा व्हाट्सएप गरेर जुम अनलाइन क्लासमा पनि जोडिन सक्नुहुन्छ। ओके सर, यहाँहरुलाई निरन्तर रूपमा एक्जामको डेटसम्म यसै गरी इमानदारीपूर्वक पढाउने बाचा व्यक्त गर्दै यहाँहरुले भने यसलाई स्क्रिनशट गर्नुहुनेछ। यो स्क्रिनशट गर्ने टाइम दिएको छु भने 1 2 3 एक्जामको डेटसम्म इमानदारीपूर्वक पढाउने बाचा व्यक्त गर्दै नेक्स्ट भिडियोमा भेटौँला। खामसाम्निदा।